Hello everyone, welcome to Everest Online Academy. आज हामी क्लास 10 को मोडल क्वेसन सोल्युसनमा छौं। हामी ग्रामर सल्भ गर्दैछौं है। यो चाहिँ सेट 1 मा भएको ग्रामर हो। ल यो हेरौँ है त। सो फर्स्ट वान क्वेसन ट्यागबाट छ I am always interested in learning new things भनेर छ। यसको क्वेसन ट्याग बनाउनु पर्यो हामीलाई। ल के छ हुन्छ I'm always interested in learning new things. सो am छ सो amn't I भनेर हुन्छ हुँदैन है। सो पोजिटिभ स्टेटमेन्ट छ यहाँ नेगेटिभ ट्याग गर्ने कहिले पनि amn't I भनेर हुँदैन we use aren't I. That's why I am always interested in learning new things aren't I भनेर भयो। Okay, next one. My uncle passed away last year भनेर जस्तै नेगेटिभमा बनाउनु पर्यो। सो मेरो अङ्कल लास्ट इयर बित्नु भएन भनेर राइट। सो यो verb 2 मा छ। सो verb 2 छ भनेदेखि we use didn't plus verb 1 right. सो के चाहिँ हुन्छ त my uncle didn't pass away. So pass away last year भनेर भयो। एकदम सजिलो छ। Next, it took unexpectedly long for me to complete the tasks भनेर छ। So we have to make this how long question. So कति लामो समय लाग्यो त unexpectedly लामो समय लाग्यो। So यो चाहिँ हाम्रो आन्सर भयो। अब we don't use this in question है। So unexpectedly long भन्ने चाहिँ हामी राख्दैनौँ किनकि this is the answer right. So यहाँ verb 2 मा छ verb 2 मा छ भनेदेखि did plus verb 1 भनेर भयो। So how long did it take for अब यसमा you भनेर राख्न सक्नुहुन्छ for you to complete the task भनेर भयो। So how long did it take for you to complete the tasks? All right. Okay, next one. When I reached there, he did just leave भनेर छ। So जब म त्यहाँ पुगेँ ऊ भर्खरै गएको थियो। सो हामीले एउटा रुल पढेका थियौँ when plus verb 2 plus verb 2 भनेर है। कुनै पनि कुरा विदाउट क्रिएटिङ टाइम ग्याप हुन्छ इन्स्ट्यान्टेनियस हुन्छ भनेदेखि हामीले verb 2 राख्छौँ भनेर थियो। सो when I reached there he just left भन्दा पनि सो यसमा चाहिँ फर्स्ट एक्सन र सेकेन्ड एक्सनको कुरा भयो। सो फर्स्ट एक्सन पास्ट पर्फेक्टमा भयो एन्ड सेकेन्ड एक्सन सिम्पल पास्टमा भयो है। सिम्पल पास्टमा भयो। सो म त्यहाँ पुग्नु चाहिँ सेकेन्ड एक्सन भयो, ऊ लिभ गर्नु चाहिँ फर्स्ट एक्सन भयो। सो ही ह्याड जस्ट लेफ्ट भनेर भयो है। सो फर्स्टमा चाहिँ आई वाज थिङ्किङ कि यो विदाउट क्रिएटिङ टाइम ग्याप हो द्याट्स वाइ वेन आई विज द ही जस्ट लेफ्ट भनेर हुन्थ्यो भन्ने कुरा थियो बट इट्स बेटर है। सो ह्याड जस्ट लेफ्ट भयो। ओके, नेक्स्ट वान. He asked me if I had seen him the day before. So direct speech मा change गर्नु पर्यो। So he said to me भनेर भयो। अब हामीले यहाँ के चाहिँ गर्ने हो त yes no क्वेसन छ यहाँ if भनेर छ। सो had seen भनेर छ। सो पास्ट पर्फेक्ट छ भनेपछि यो चाहिँ सिम्पल पास्टको कुरा छ। सो did I see him yesterday भनेर छ। So the day before भनेर छ। So did I see him yesterday भनेर भयो। Did I see him yesterday? Did I or did you? Did you see him yesterday भनेर भयो है। Okay. Next one, the last one. They grew a beautiful garden in their backyard. Just like passive voice ma change garnu paryo. Grew cha verb 2. So was plus verb 3 huncha. That's why a beautiful garden was grown by them in their
backyard भनेर भयो. So a beautiful garden was grown by them in their backyard. Okay guys, so यो छ. So यसमा धेरै गाह्रो केही पनि छैन. It's सजिलो सजिलो नै है. Okay, thank you so much for watching. And यसरी नै हामीले सबै सेट क्वेसन पास्ट क्वेसनहरु सल्भ गरेका छौं. ग्रामर, फ्री राइटिङ, प्यासेज and everything and all. हजुरहरुले त्यो भिडियोहरु हेर्नु होला है त. Okay, thank you so much and I'll see you in the next one.